श्रीहरि दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँ समक्ष आज विशेष 2080 सालको कुम्भ राशि हुने महानुभावहरूको लागि समग्र राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, कुम्भ राशि हुने महानुभावहरूको लागि 2080 साल मध्य 7.5 को वर्ष रहनेछ, अर्थात् तपाईलाई शनिको 7.5 मध्य 7.5 रहनेछ। अब तपाईको समग्र पक्षमा विशेष राशिफल के बन्दैछ, तपाईको कर्म क्षेत्र, व्यापार व्यवसायको पक्ष, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ। यदि कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने के कस्तो उपाय गरेर अगाडि बढ्ने, कुनै लटरीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईका लागि शुभ अङ्क, शुभ रङ के कस्तो रहनेछ, यी समग्र पक्षलाई समेटेर छोटो रूपमा हामीले राशिफल मार्फत चर्चा गरेका छौं। दर्शकवृन्द, र भिडियो हेर्दै गर्दा ज्ञानवर्धक लाग्छ भने अरूलाई शेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, राशिफल तपाईहरु सामु म चर्चा गर्ने नै छु। अब राशिफलका लागि आधार चाहिँ के रहेको छ त, विशेष वार्षिक राशिफलका लागि हामी देवगुरु बृहस्पतिको गोचर, शनिको गोचर, राहु र केतुको गोचर प्रभावलाई लिने गर्दछौं। अब तपाईको राशिबाट देवगुरु बृहस्पति ग्रह 80 सालभरि विशेष वैशाखदेखि उताको समय तेस्रो भावमा रहेर ग्रह गोचर फल प्रदान गर्ने अवस्था रहेको छ। शनि ग्रह विशेष तपाईको राशिमै रहेर ग्रह गोचर फल प्रदान गर्ने अवस्था रहेको छ। राहु ग्रह असोजसम्मका लागि तेस्रो भावमा, त्यसपछि दोस्रो भावमा रहनेछन्। त्यस्तै केतु ग्रह असोजसम्मका लागि 9औं भावमा, त्यसपछि 8औं भावमा रहेर ग्रह गोचर फल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरको आधारमा नै हामीले विशेष राशिफल तय गरेका छौं। आउनुहोस् प्रवेश गरौं राशिफल तर्फ। गु गे गो सा सी सु से सो द यी अक्षरबाट तपाईको नाम उड्दैछ भने तपाई कुम्भ राशिको हुनुहुन्छ। कुम्भ राशि हुने महानुभावहरूका लागि 2080 साल मध्य 7.5 को वर्ष रहनेछ। अब तपाईका लागि 2080 साल सामान्य वर्ष बन्दैछ। तपाईका लागि समग्र पक्षका दृष्टिले 2080 साल के कस्तो बन्दैछ, आउनुहोस् चर्चा गरौं। कार्यक्षेत्रका दृष्टिले 2080 सालमा सामाजिक काम कार्यको क्षेत्रमा समस्याका बावजुद तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईका जति पनि दीर्घकालीन योजनाका कामहरू छन् ती काम कार्यको क्षेत्रबाट विशेष लगनशीलतापनका साथ अगाडि बढ्दाखेरि क्रमशः लाभ प्राप्त गर्दै जान सक्नुहुनेछ। नयाँ जब जागिरका लागि यो वर्ष प्रयासरत रहनु पर्नेछ। नोकरी काम कार्यको क्षेत्रमा तपाईले बढी संघर्ष खेप्नु पर्ने अवस्था पनि रहेको छ, किनभने गुरु र शनिको प्रतिकूल असर भने रहेको छ। अब तपाईका लागि 2080 साल मध्य 7.5 को वर्ष हो। शनि कुण्डलीमा कमजोर छ भने चाहिँ तपाईको जीवनकै संघर्ष पनि बन्नेछ। यदि कुण्डलीमा शनि राम्रो छ भने चाहिँ राम्रो उन्नति प्रगति सबै क्षेत्रमा गर्न सक्नुहुनेछ। त्यसैले कुण्डलीमा शनिको पोजिसन के कस्तो रहेको छ तपाईले विशेष जाँच गर्नुपर्नेछ। अब तपाईलाई यदि कुण्डलीमा शनि कमजोर छ भने जोश जागरमा कमी, शत्रु पक्षबाट समस्याहरू आइपर्न सक्छन्। काम कार्यको क्षेत्रमा कतै बिग्रिन्छ कि भन्ने भय, डर, त्रास रहनेछ। सहकर्मीहरूबाट पनि साथ सहयोगमा कमी रहन सक्नेछ। रिस आवेगमा विशेष तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने समय छ। गलत आरोप, झुट्टा आरोपहरू लाग्न सक्छन्। यी कुराहरूमाथि तपाईले सतर्क रहेर बढ्नुपर्ने समय पनि रहेको छ। कार्यदृष्टिले तपाईका लागि 2080 साल मध्यम वर्ष बन्नेछ। अब व्यापार व्यवसायका दृष्टिले 2080 साल हेर्दै गर्दा यदि तपाई पशुपालन, जग्गा जमिन आदिको कारोबार गर्नुहुन्छ, यी क्षेत्रमा तपाई व्यवसाय गर्नुहुन्छ भने यी क्षेत्रहरूबाट तपाईले मध्यम लाभ लिँदै बढ्न सक्नुहुनेछ। नयाँ लगानीका लागि केही अवसर पनि जुट्नेछन्। व्यावसायिक दृष्टिले पनि तपाईका लागि 2080 साल सामान्य वर्ष बन्दैछ। अब 2080 साल आर्थिक दृष्टिले हेर्दै गर्दा तपाईको आय इन्कम पक्ष मध्यम रहन सक्ने समय रहनेछ। उन्नति प्रगतिका लागि तपाई आफू मेहनतीपनका साथ बढ्नु पर्नेछ। कुनै ठूलो कारोबार गर्दै हुनुहुन्छ भने विशेष विचार पुर्याएर बढ्नु पर्नेछ। तपाईलाई यो वर्षमा आर्थिक संकट वा केही तनावहरू आइपर्न सक्छन्। विशेष ऋण कर्जा आदिको कुरामा सतर्कता अपनाएर बढ्नु पर्ने वर्ष पनि बन्नेछ।
अब तपाईका लागि आर्थिक कार्य व्यावसायिक दृष्टिले हेर्दै गर्दा 2080 सालमा वैशाख महिना, श्रावण महिना, मङ्सिर महिना र पुष महिना चाहिँ बढी लाभदायी देखिन्छ। यी महिनाहरूमा तपाईँले केही लगानी गरेर बढ्नका लागि राम्रो हुनेछ। महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि राम्रो हुनेछ भने विशेष काम कार्यको क्षेत्रमा सहकर्मी र अग्रज व्यक्तित्वहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने, तपाईँका पूरा काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। जति नै 7.5 नै भए तापनि समग्र वर्ष नराम्रो हुन्छ भन्ने चाहिँ हुँदैन, त्यसैले आत्तिनु पर्दैन। अब 2080 सालमा चैत्र महिना, असोज महिना र माघ महिना चाहिँ तपाईका लागि केही सङ्घर्षपूर्ण बन्न सक्ने हुँदाखेरि यी महिनाहरूमा विशेष सतर्कता अपनाएर बढ्नुपर्ने समय रहेको छ। यी महिनाहरूमा ठूलो लगानी नगर्नुहोला। महत्त्वपूर्ण निर्णय गर्दाखेरि विचार पुर्याएर बढ्नुपर्नेछ। अरूलाई छिट्टो विश्वास पनि गर्नु हुँदैन। विशेष यी कुराहरूमा सावधानी रहनुपर्नेछ। अब 2080 साल विशेष शिक्षा क्षेत्रका दृष्टिले विद्यार्थी वर्गहरूका लागि तपाईको योजना अनुसार बढ्न केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय बन्नेछ। आफैमा जोश जागरमा कमी आउन सक्छ। शिक्षामा अरुचि बन्नेछ। त्यसैले आफू सतर्कता भएर बढ्ने कोसिस गर्नुहोस्। यदि कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने विजय हासिल गर्नु छ भने तपाईँले वैशाख र श्रावण महिनालाई टार्गेट गरेर अगाडि बढ्दाखेरि बढी मात्रामा लाभ लिन सक्नुहुनेछ। 2080 साल स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि तपाईका लागि शनि, गुरु र केतुको प्रतिकूल असर रहनेछ। मध्य 7.5 को असर पनि रहेको छ। कुण्डलीमा शनि कमजोर छ भने आलसीपन बन्नेछ। जोश जाँगरमा कमी आउनेछ। मानसिक पीडा रहनेछ भने विशेष श्रीमान श्रीमतीको स्वास्थ्यलाई लिएर पनि तनाव खेप्नुपर्ने अवस्था बन्दिन सक्नेछ। त्यसैले यी कुराहरूमा तपाईँले सावधानी अपनाएर बढ्नुपर्नेछ। उपाय के गर्ने? उपायमा राशिफलको अन्तिममा अवश्य भन्ने नै छु। अब पारिवारिक जीवनका दृष्टिले 2080 साल हेर्दै गर्दा असोज पछिको समय चाहिँ दाजुभाइमा साथ सहयोग केही मात्रामा बढ्नेछ। एकअर्काको समस्या भावनाहरूलाई बुझेर बढ्न सक्नुहुनेछ। वर्षको पूर्वार्ध समयमा चाहिँ पारिवारिक सम्बन्धका दृष्टिले त्यति राम्रो देखिँदैन। समस्या तनावहरू आइपर्न सक्ने समय रहेको छ र पूर्वार्ध समयमा साथ सहयोगमा कमी महसुस गर्न सक्नुहुनेछ। यी कुराहरूमा तपाईँले सावधानी अपनाएर बढ्नुपर्नेछ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले 2080 साल हेर्दै गर्दा प्रेम सम्बन्ध सकारात्मक रहनेछ। प्रेमिल जीवन बन्न सक्ने समय रहेको छ। त्यस्तो धेरै ठूलो नकारात्मक असर भने प्रेम सम्बन्धमा देखिँदैन। दाम्पत्य सम्बन्धमा चाहिँ सामान्य समस्याका बावजुद एकअर्कामा सहयोगी भएर बढ्नुपर्ने समय रहेको छ। शनिको दृष्टि हो। यदि कुण्डलीमा शनि राम्रै छ भने त्यस्तो धेरै असर पनि गर्दैन। त्यसैले एकअर्काको भावनालाई बुझेर बढ्नुहुन्छ भने दाम्पत्य र प्रेम सम्बन्धलाई दुवैतर्फ सकारात्मक रूपमा अगाडि बढ्न सक्नुहुनेछ। अब 2080 सालमा विशेष वैदेशिक काम कार्यका दृष्टिले वैदेशिक काम कार्यमा रहनेहरूका लागि तनावका बावजुद यो वर्ष केही सफलता प्राप्त गर्दै बढ्न सक्नुहुनेछ र कार्य सिलसिलामा यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। यदि विदेश यात्राको प्लान गर्दै हुनुहुन्छ भने बढी सङ्घर्षरत रहनुपर्ने समय पनि रहेको छ। वैदेशिक यात्राका दृष्टिले मध्यम सफलताको वर्ष हुँदै नहुने भन्ने होइन। प्रयास गरेर बढ्नुहुन्छ भने वर्षको अन्तिमसम्ममा यात्रा पनि हुनेछ। अब 2080 साल तपाईँले राम्रो बनाउनका लागि कुनै लटरीजन्य कुराहरूमा सहभागी हुँदै हुनुहुन्छ वा कुनै शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने शुभ अङ्क 2 अङ्क, 3 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ तपाईँका लागि पहेँलो रङ र नीलो रङ रहनेछ। र तपाईँले के गर्ने? उपाय के गर्ने भन्दाखेरि गुरु शनि केतुको नकारात्मक असर रहेको देख्दाखेरि यी ग्रहहरूको गोचर अनुसार तपाईँले जप शान्ति गर्नुहोला। 2080 साललाई राम्रो बनाउन रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। आफू मेहनती भएर बढ्ने कोसिस गर्नुहोस्। भैरवको पूजा गर्नुहोस्। शनिबार शाकाहारी बस्नुहोस् र तपाईँको मध्य 7.5 को असर कम गर्न पिपलको बोटमा जल चढाउने पनि गर्न सक्नुहुनेछ। यी उपायहरू गरेर अगाडि बढ्नुहुन्छ भने 2080 साललाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ।
दर्शकवृन्द, यो तपाईँ ग्रह गोचरको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेको उपायहरू गरेर अगाडि बढ्नुहुन्छ, दिएको ग्रह शान्ति आदि गर्नुहुन्छ भने 2080 साल राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। यदि कुण्डलीमा शनि कमजोर छ भने त्यही अवस्थाको उपाय तपाईँले गर्नुहोला, तपाईँलाई अवश्य लाभ मिल्नेछ। 2080 साल तपाईँको सम्झन योग्य बनोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज कार्य आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।